नमस्कार म मंगलेश्वर डोजु वाइट लैंड दोस्रो भएको छ र बधाईको ओइरो पनि उत्तिकै लागेको छ। भक्तपुर नगरपालिकाद्वारा आयोजित खोखो प्रतियोगितामा सेकेन्ड पोजिसन गर्ल्स खोखो वाइट लैंड सेकेन्डरी स्कुल इस प्रकार प्रोसेसन पनि सम्पन्न भएको छ। बॉयज थर्ड र गर्ल्स सेकेन्ड पोजिसन। कंग्रेचुलेसन मैम। कस्तो भयो त परफर्मेन्स? वाइजनको यसपालि परफर्मेन्स कस्तो भयो त? राम्रो। अब खेलमा हार चाहिँ त भइहाल्छ, हजुर। एकदम हारिकन एकमा जितेन, जित्यो भनेमा माथि हुँदैन र हार्यो भनेमा आदि चाहिँ हुँदैन। थ्याङ्क यू यु कंग्रेचुलेसन यु बॉयज एन्ड गर्ल्स। वर्षहरू यसरी आइरहेको अवस्था वाइटमा सेकेन्ड हुन सफल वाइट ब्यान्डका खेलाडीहरू यस प्रकार मेडल र प्रमाणपत्र जितेको अवस्था। Thank you.
इस प्रकार वाइजान को खो खो टीम सेकेंड पोजिशन इन खो खो बॉइज थर्ड भएको कुरा यहाँ रेफरीले भनेको छ यहाँ सच्याइ छ र माहौल यस प्रकार रहेको छ स्कूल का टीम कोच र म्यानेजर पनि सँगै गइदिनु होला पुरस्कार वितरण यहाँ मेडल र प्रमाणपत्र मात्र दिइरहेको अवस्था र ट्रफी आज 1 बजे दिने भन्ने कुरा पनि यहाँ जानकारी प्राप्त भएको छ शहीद स्मृति खेल मैदानमा र कुन विद्यालय पहिलो भयो कुन विद्यालय दोस्रो भयो र त्यो खेलकुदमा कतिवटा अथवा कुन पोजिसन कसले कति गोल्ड मेडल प्रथम भयो त्यसको आधारमा हामी विद्यालयहरूको अवस्थितिको बारे रिजल्ट आउँछ भन्ने कुरा जानकारी प्राप्त भएको छ र वाइजानका विद्यार्थीहरू खोखोमा कुन पोजिसनले थर्ड पोजिसन अब गर्ल्सको सेकेन्ड पोजिसनको भिडियो पनि म खिच्ने प्रयास गर्छु सो सब्सक्राइब माई युट्युब च्यानल लाइक कमेन्ट एन्ड शेयर थ्याङ्क्स फर वाचिङ